दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू माझ छोटो मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन दुर्गा परसाईले जेलबाट केपी शर्मा ओलीलाई यस्तो भनिरहेका छन्। दर्शकबिन रवि लामी छाने, बालेन शाह र दुर्गा परसाईका समर्थकहरूले केपी शर्मा ओलीलाई देश निकाला गर्ने र बङ्गलादेश जय नेपालमा पनि तहल्का मचाउने जानकारी दिएका छन्। दर्शकबिन दुर्गा परसाईको बन्दी प्रत्यक्ष करोडको रिट न्यायाधीश फिउलाल र ढुङ्गालालको इजलासमा रहेको छ, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, काङ्ग्रेस र एमालेले संसदीय दलको बैठक बोलाएको छ, के छलफल गरेको छ त्यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन बढ्यो हवाईचाप, एकै दिनमा 559 उडान रहेको छ। बाढी पहिरो पीडितलाई आवास निर्माणका लागि सरकारले पहिलो किस्ता तत्काल उपलब्ध गराउने पनि जानकारी दिएको छ, यसमा पनि जानकारी दिनेछौँ। दर्शकबिन प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रहेको पनि जानकारी दिएका छन्। जनमोर्चाले भनेको छ, विपद पूर्व तयारीमा सरकारको चरम लापरवाही देखियो भन्दै जानकारी दिएका छन्। मध्य प्रदेशमा चाडपर्व सुरक्षा योजना लागू तस्करी रोक्न 86 टोली परिचालन गरिएको छ। दर्शक महानुभावहरू, रवि लामी छानेको प्रश्न रहेको छ, प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, प्रधानमन्त्रीले ताम्रपत्र उद्घाटन गर्नुभएको नै भन्दै जानकारी दिएका छन्। मलाई छोप्नुहुन्छ कि नै, मलाई पक्राउ गर्नुहुन्छ कि नै, किन गर्नु भएन भन्दै ओलीप्रति रवि लामी छानेले यस्तो बताएका छन्। र अग्रिम टिकट बुकिङ बन्द गर्न यातायात व्यवसायीको माग, विभागले बोलायो बैठक। बाढी पहिरोले काठमाडौँ उपत्यकामा खानेपानी वितरणमा समस्या र देशभर कहाँ के भयो, सम्पूर्ण अपडेट आजकी भिडियोमा अब हेर्नुहोस्। लागु आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहाईको माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्ष करोडको रिट न्यायाधीश हरिप्रसाद फिउलाल र टेक प्रसाद ढुङ्गानालको संयुक्त इजलासमा पिएसी तोकिएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका परसाईलाई रिहाईको माग गर्दै उनको छोरा निरञ्जनले सर्वोच्चमा बन्दी प्रत्यक्ष करोडको रेट दायर गरेका हुन्। सोमबार पनि उक्त मुद्दामा पेशीमा चढे पनि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको थियो। न्यायाधीश हरिप्रसाद फिउलाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको थियो। उक्त रिटमा असोज 8 न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षको नामको कारण देखाउ आदेश जारी गरेको थियो। परसाईलाई एक साता अघि प्रहरीले पक्राउ गरेको थियो भने जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर समेत भइसकेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसले संसदीय दल कार्य समिति र संसदीय दल नेता तथा नेकपा एमालेको सचिवालय र संसदीय दलको बैठक बोलाएका छन्। दुवै दलले वर्षाले पुर्याएको क्षति, राहत र उद्धार र पुननिर्माणको बारेमा छलफल गर्न बैठक बोलाएका हुन्। संसदीय दलको बैठक आज दिउँसो 2 लागि बोलाएका थिए। संसदीय दलको बैठक अघि दिउँसो 1 संसदीय दलको कार्य समितिको बैठक बस्ने भएको छ। बैठक सङ्घीय संसद भवन नयाँ बानेश्वर स्थित लोसी हलमा बस्ने भएको छ। निरन्तरको वर्षाको कारणले पीडित बनेका नागरिकलाई राहत उद्धार र पुननिर्माणको बारेमा छलफल गर्न बैठक बोलाइएको काङ्ग्रेसले जनाउँदै आएको छ। कार्य सम्पादन समितिको बैठकले प्रत्येक सांसदको 15 तलब पीडितको सहयोगका लागि प्रदान गर्ने निर्णय गरेको बताएका छन्। संसदीय समितिको बैठकले कार्य सम्पादन समितिको निर्णयलाई अनुमोदन गर्ने पनि जनाउँदै आएका छन्। एमाले 11 सचिवालय र 12 संसदीय दलको बैठक बोलाएको जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब लागौ अर्को खबरतर्फ। दर्शकबिन सरकारले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता तत्काल उपलब्ध गराउने जनाएको छ। मन्त्री परिषद बैठकले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास बनाउन रकम दिने निर्णय गरेको बताएका छन्। सोही निर्णय अनुसार लाभग्राहीलाई 3 पहिलो किस्ता उपलब्ध गराउन निर्देशन गरिएको गृहमन्त्री रमेश लेखकले जानकारी गराएका छन्। स्थानीय तहले लाभग्राही पहिचान गरेर पठाएको 3 पहिलो किस्ता उपलब्ध गराउन भनिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक गृहमन्त्री लेखकले
सहयोगले गरेको बताएका छन्। पर्वाभित्रले जिल्ला विपद व्यवस्थापन समितिबाट अस्थायी आवास अनुमोदन रकम पाउनेछन्। अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड अनुसार पहिलो किस्तामा 25,000 रुपियाँ दिने बताएका छन्। अहिले अस्थायी आवासका लागि रकम पाएकाले पछि अस्थायी आवासको लागि समेत सहयोग पाउने र यसबारे पछि निर्णय गरिने बताएका छन्। यही असोज 12 गतेको बाढी पहिरोले काठमाडौँ उपत्यका सहित बागमती, कोशी र मधेसमा ठुलो मानवीय र भौतिक क्षति गरेको जानकारी समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले दर्शकबिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धमूलक भएको निष्कर्ष निकालेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। सम्माननीय प्रधानमन्त्रीले अमेरिकामा रहँदा गर्नुभएका मन्त्री राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखसँग अनौपचारिक र औपचारिक भेटले देशको छविलाई अन्तर्राष्ट्रिय जगतमा उजागर दिएको मध्य समेत पुगेको बताएका छन्। बैठकमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको 50 लाख दाखिल गर्ने निर्णय गरेको तथा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यबाट कोषमा योगदान गर्न अनुरोध गर्ने निर्णय भएको बताएका छन्। बैठकले राहत र उद्धारको काम युद्ध स्तरमा गर्ने निर्णय गर्नका साथै राजधानी काठमाडौँ जोड्ने सडक मर्मत संवादलाई पहिलो प्राथमिकतामा राखेर निर्णय गरेको महासचिव पोखरेलले बताएका छन्। हालैको बाढीबाट बाली नालीमा भएको क्षतिको विवरण सङ्कल्प गर्ने निर्णय पनि बैठकले गरेको जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, पृथ्वी राजमार्ग नागढुङ्गा सडक 2 घन्टाका लागि पुनः बन्द गरिएको छ। 12 गतेको बाढी पहिरोपछि एकतर्फी रूपमा सञ्चालन भएको सडक दिउँसो 2 बजेसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको छ। दर्शकबिन, पहिरो पन्छाएर सडकलाई पूर्ण रूपमा सञ्चालन ल्याउनका लागि 2 घन्टाका लागि बन्द गरिएको सूचनामा उल्लेख रहेको छ। लामो यात्रामा निस्कनु पर्ने भए पनि नजिकको जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरेर मात्रै निस्कन अनुरोध समेत गरेका छन्। खोलाको पहिरोले बन्द भएको सडक सोमबारदेखि आंशिक रूपमा सञ्चालनमा आएको थियो। त्यहाँ पहिरोले ठुलो मानवीय क्षति पनि भएको जनाएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सङ्घीय राजधानी काठमाडौँ भित्रिने र बाहिरिने सडक खण्ड मार्ग अवरुद्ध भएपछि अब यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गतेको अविरल वर्षाको कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्चालन अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध भएका छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाईयात्रीको चाप हत्तै बढेको छ। दर्शकबिन, मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार 1 दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रञ्जीव शेर्पाले जानकारी गराएका छन्। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान र 221 अवतरण भएको बताएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान रहेका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मै सर्वाधिक उडान भएको बताएका छन्। केही दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हारारी उडान भएको बताएका छन्। अन्तर्राष्ट्रियमा दैनिक 113-15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 260-70 उडान मार्फत 14,000 यात्रीले आवाज जवाब गरेको बताएका छन्। विमानस्थलका प्रवक्ता शेर्पाले आजका लागि आन्तरिकतर्फ 159 अराइभल र 159 डिपाचर उडान तालिका तय गरिएको छ। अन्तर्राष्ट्रियमा 58 डिपाचर र 57 आइभी हुने उनले बताएका छन्। हेलिकप्टरको उद्धार उडानको सङ्ख्या पनि उल्लेखमा सङ्ख्या हुने बताएका छन्। वर्षाको कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर रहेको छ। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प हवाई उडान हो। 81 हवाई उडानमा पनि चाप बढेपछि यात्रुलाई गन्तव्यमा पुग्न समस्या भइरहेको छ। दिनहुँ विमानस्थलमा यात्रुको भिड लाग्ने गरेको छ। आइतबार र सोमबार अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा उल्लेख सङ्ख्याको यात्री विमान उडेको पर्खाइमा रहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय जनमोर्चाले विपद क्षति न्यूनीकरणमा सरकारले चरम लापरवाही गरेको आरोप लगाएका छन्। पार्टी अध्यक्ष चित्रबहादुर केसीले एक प्रेस विज्ञप्ति जारी गर्दै बाढी पहिरोबाट हुन सक्ने जोखिमबारे सरकारको कुनै अध्ययन र तथ्याङ्क नदेखिएको बताएका छन्। दर्शकबिन उनले यस्तो समेत जानकारी गराएका छन् कि दर्शकबिन
बाढी पहिरोबाट मानव बस्तीहरू सडक बाटोघाटो जग्गा जमिनमा रहेका जोखिमबारे सरकारको कुनै अध्ययन र तथ्याङ्क देखिँदैन। सडकमा रहेका सवारी गाडी आदि पहिरोमा परेर पुरिने क्रम दोहोरिँदै रहेको छ। केसीले विज्ञप्ति मार्फत भनेका छन् यसले सरकारको चरम प्रकारको लापरवाही र दायित्व अभावलाई देखाउँछ भन्दै बताएका छन्। बाढी पहिरो जोखिम रहेको ठाउँमा पनि सडक यात्राको जोखिमप्रति सरकार सचेत नभएको जनमोर्चाको आरोप रहेको छ। सडक यात्राका क्रममा हुन सक्ने जोखिमबारे सरकार सचेत नभएकै कारण देशले धेरै क्षति बेहोर्नु परेको जनमोर्चाको निष्कर्ष रहेको छ। हामीले यी सबै समस्या समाधानका लागि सरकारले प्रभावकारी कदम उठाउनका लागि जोड दिँदै बाढी पहिरो नियन्त्रण र जोखिमलाई न्यूनीकरण गर्न सरकारको ध्यान गम्भीर रूपमा आकर्षित गर्दछ विज्ञप्तिमा बताएको छ। अहिले देशमा बाढी पहिरोबाट भएको घटनामा उद्धारका लागि सुरक्षाकर्मीले परिचालन गरे पनि त्यो जनशक्ति पर्याप्त हुन सकेको देखिँदैन। जनमोर्चाले बाढी पहिरो मृत्यु भएका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेहरूको निशुल्क उपचारको प्रभावकारी व्यवस्था मिलाउनका लागि हामीले सरकारसँग माग गरेका छौँ भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पका सभापति एवं सांसद रवि लामी छानेले विपदमा सरकारको उपस्थिति कमजोर रहेको बताएका छन्। पर्याप्त पूर्व तयारी नगरिएको उनले आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको मङ्गलबारको बैठकमा उनले गृहमन्त्री रमेश लेखकले समाचार सुनाएको टिप्पणी गरेका छन्। बैठकमा उनले बोल्नु अघि गृहमन्त्री लेखकले हालैको अविरल वर्षसँगै विपदको त्यसमा सरकारको कार्यबारे जानकारी गराएका हुन्। प्रधानमन्त्री र मन्त्रीले कमजोरी स्वीकार गर्नुपर्ने उनले जोड गराएका हुन्। भएको स्रोत साधनको कमी भएको कि व्यवस्था नभएको, काठमाडौँको भिजिटिल कति थियो थाहा छ भन्दै बताएका छन्। हेलिकप्टर उडानका लागि थिएन भन्नुभयो उनले भने प्रधानमन्त्रीज्यूले पहिरो जाने कसरी थाहा हुन्छ भन्नुभयो। तयारी गर्न सकिएन भनेर स्वीकार गर्नु पर्यो। विपदको बेला जिम्मेवारी निकायका प्रमुख एवं पदाधिकारी देशभित्र नभएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, न्यूनीकरण प्राधिकरण प्रमुख कहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्रीले तामा पत्र उद्घाटन गर्ने बेला थियो उनले प्रश्न गरेका छन्। उनले नेपाली काङ्ग्रेसतर्फ सङ्केत गर्दै ठुलो पार्टी सरकारमा रहँदा शान्त हुने बताएका छन्। त्यसले देशका निम्ति घाटा हुने उनको भनाइरहेको छ। काङ्ग्रेस सांसद सरिता परसाईले विपद व्यवस्थापनमा सरकारले चुकेको टिप्पणी गरिन्। व्यवस्थापनमा सरकार सुक्यो किन, गाडी आउँदा आउँदैन, बाटोमा रहेका मान्छेलाई कसरी रोक्ने भन्दै उनले बताएकी हुन्। प्रधानमन्त्रीले जिम्मेवारी भएर बोल्नुपर्नेमा उनले जोर दिइन्। प्रधानमन्त्री तयारी त्यसरी बोल्नु हो भन्दै बताएकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब लागौ अर्को खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भएको गतिविधिबारे नेकपा एमाले संसदीय दलको बैठकलाई जानकारी गराएका छन्। आज बसेको बैठकलाई जानकारी गराउँदै एमाले संसदीय दल बैठकमा त्यहाँ आफूले गरेको सम्बोधन र त्यस क्रममा भएका द्विपक्षीय भेटवार्ता तथा कार्यक्रमबारे जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घमा विगतको भन्दा नेपालको उपस्थिति र प्रस्तुति प्रभावकारी रहेको बताएका छन्। सो क्रममा विश्वका विभिन्न मुलुकको राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखसँग भेटवार्ता गरेको बताएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिसहित विभिन्न मुलुकका राष्ट्र अध्यक्ष तथा प्रधानमन्त्री र अन्य विशिष्ट व्यक्तिसँग भेटघाट भएको र त्यो विश्वविद्यालयका कार्यक्रम अनुभव आदान प्रदानमा महत्त्वपूर्ण भएको बताएका छन्। साथै बैठकमा बाढी पहिरो तथा डुबानमा पीडित भएकाहरूलाई राहत तथा पुनस्थापनाको लागि आवश्यक पहल गर्ने विषयमा पनि जानकारी गराएको एमाले सचेतक सुनिता बरालले जानकारी समेत दिँदै आएकी छिन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यातायात व्यवसायीहरूले दसैँको लागि खुलाइरहेको अग्रिम टिकट बुकिङ बन्द गर्न आग्रह गरेका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आज दिउँसो 3 बजे सरकारसँग यसबारे छलफल गर्ने बताएका छन्। 4 दिन देखिएका यात्रुहरू अस्तव्यस्त रहेका छन्। टिकट भएपछि दबाव वर्षा बाटोको कारण गाडी समयमा आउन सकेको छैन। उनले भने अग्रिम टिकट असोज 12 खुलाइएको थियो। यातायात व्यवस्था विभागले दिउँसो 3 बजे बैठक डाकेको छ। बैठकमा यातायात श्रमिक र व्यवसायहरूलाई पनि बोलाइएको जानकारी समेत दिइआएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, ललितपुरको गोदावरी नगरपालिका 10 चापा गाउँकी राधा घिमिरेका लागि विपद टरे पनि खानेपानी धारामा नआउँदाको पीडाले सताइरहेको छ। विपदबाट जो जे देखियो तर 4 दिनदेखि धारामा पानी आएको छैन, कसरी गुजारा चलाउने, उनी भन्छन् धारामा पानी आइहाल्छ कि भनेर आधा रातमै उठेर हेर्ने गरेको पनि उनले बताएकी छिन्। दर्शकबिन, बाढी पहिरोले गर्दा काठमाडौँमा पनि निकै जनताहरू
मर्नु परेको छ। यसै गरी लागू अर्को खबरतर्फ दर्शकबिन नेपाल र अमेरिका बीच द्विपक्षीय परामर्श सरेन्टो दर्श सम्बन्धी सम्झौता हस्ताक्षर भएको छ। सम्झौतामा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र अमेरिकाको तर्फबाट अमेरिकी राजनीतिक मामिलाका कार्यवाहक उपविदेशी मन्त्री जोन ले सोमबार हस्ताक्षर गरेका हुन। दर्शकबिन यसै गरी लागू अर्को खबर दर्शकबिन मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहाईको माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्ष करारको रिट न्यायाधीश हरिप्रसाद फिउलाल र टेक प्रसाद ढुङ्गानालको संयुक्त इजलासमा पिएसी तोकिएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका परसाईलाई रिहाईको माग गर्दै उनको छोरा निरञ्जनले सर्वोच्चमा बन्दी प्रत्यक्ष करारको रिट दायर गरेका हुन्। सोमबार पनि उक्त मुद्दामा पेशीमा चढे पनि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको थियो। न्यायाधीश हरिप्रसाद फिउलाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको थियो। उक्त रिटमा असोज 8 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षको नामको कारण देखाउ आदेश जारी गरेको थियो। परसाईलाई 1 साता अघि प्रहरीले पक्राउ गरेको थियो भने जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर समेत भइसकेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबर लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसले संसदीय दल कार्य समिति र संसदीय दल नेता तथा नेकपा एमालेको सचिवालय र संसदीय दलको बैठक बोलाएका छन्। दुवै दलले वर्षाले पुर्याएको क्षति राहत र उद्धार र पुननिर्माणको बारेमा छलफल गर्न बैठक बोलाएका हुन्। संसदीय दलको बैठक आज दिउँसो 2 बजेका लागि बोलाएका थिए। संसदीय दलको बैठक अघि दिउँसो 1 बजे संसदीय दलको कार्य समितिको बैठक बस्ने भएको छ। बैठक सङ्घीय संसद भवन नयाँ बानेश्वर स्थित लोसी हलमा बस्ने भएको छ। निरन्तरको वर्षाको कारणले पीडित बनेका नागरिकलाई राहत उद्धार र पुननिर्माणको बारेमा छलफल गर्न बैठक बोलाइएको काङ्ग्रेसले जनाउँदै आएको छ। कार्य सम्पादन समितिको बैठकले प्रत्येक सांसदको 15 दिनको तलब पीडितको सहयका लागि प्रदान गर्ने निर्णय गरेको बताएका छन्। संसदीय समितिको बैठकले कार्य सम्पादन समितिको निर्णयलाई अनुमोदन गर्ने पनि जनाउँदै आएका छन्। एमाले 11 बजे सचिवालय र 12 बजे संसदीय दलको बैठक बोलाएको जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब लागौ अर्को खबरतर्फ। दर्शकबिन सरकारले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता तत्काल उपलब्ध गराउने जनाएको छ। मन्त्री परिषद बैठकले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास बनाउन रकम दिने निर्णय गरेको बताएका छन्। सोही निर्णय अनुसार लाभग्राहीलाई 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन निर्देशन गरिएको गृहमन्त्री रमेश लेखकले जानकारी गराएका छन्। स्थानीय तहले लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन भनिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक गृहमन्त्री लेखकले गरेको बताएका छन्। प्रभावितले जिल्ला विपद व्यवस्थापन समितिबाट अस्थायी आवास अनुमोदन रकम पाउनेछन्। अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड अनुसार पहिलो किस्तामा 25,000 रुपियाँ दिने बताएका छन्। अहिले अस्थायी आवासका लागि रकम पाएकाले पछि अस्थायी आवासको लागि समेत सहयोग पाउने र यसबारे पछि निर्णय गरिने बताएका छन्। यही असोज 12 गतेको बाढी पहिरोले काठमाडौँ उपत्यका सहित बागमती कोशी र मधेसमा ठुलो मानवीय र भौतिक क्षति गरेको जानकारी समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एमाले दर्शकबिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धमूलक भएको निष्कर्ष निकालेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। सम्माननीय प्रधानमन्त्रीले अमेरिकामा रहँदा गर्नुभएका मन्त्री राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखसँग अनौपचारिक र औपचारिक भेटले देशको छविलाई अन्तर्राष्ट्रिय जगतमा उजागर दिएको मद्द समेत पुगेको बताएका छन्। बैठकमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको 50 लाख दाखिल गर्ने निर्णय गरेको तथा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यबाट कोषमा योगदान गर्न अनुरोध गर्ने निर्णय भएको बताएका छन्। बैठकले राहत र उद्धारको काम युद्ध स्तरमा गर्ने निर्णय गर्नका साथै राजधानी काठमाडौँ जोड्ने सडक मर्मत सम्वादलाई पहिलो प्राथमिकतामा राखेर निर्णय गरेको महासचिव पोखरेलले बताएका छन्। हालैको बाढीबाट बाली नालीमा भएको क्षतिको विवरण सङ्कल्प गर्ने निर्णय पनि बैठकले गरेको जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन पृथ्वी राजमार्ग नागढुङ्गा सडक 2 घन्टाका लागि पुनः बन्द गरिएको छ। 12 गतेको बाढी पहिरोपछि एकतर्फी रूपमा सञ्चालन भएको सडक दिउँसो 2 बजेसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको छ। दर्शकबिन पहिरो पन्छाएर सडकलाई पूर्ण रूपमा सञ्चालन ल्याउनका लागि 2 घन्टाका लागि बन्द गरिएको सूचनामा उल्लेख रहेको छ। लामो यात्रामा निस्कनु पर्ने भए पनि नजिकको जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरेर मात्रै निस्कन अनुरोध समेत गरेका छन्। खोलाको पहिरोले बन्द भएको सडक सोमबारदेखि आंशिक रूपमा
रूपमा सञ्चालनमा आएको थियो। त्यहाँ पहिरोले ठूलो मानवीय क्षति पनि भएको जनाएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सङ्घीय राजधानी काठमाडौँ भित्रिने र बाहिरिने सडक खण्ड मार्ग अवरुद्ध भएपछि अब यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गतिको अविरल वर्षाको कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्चालन अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध भएका छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाईयात्रीको चाप हत्तै बढेको छ। दर्शकबिन, मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार 1 दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रञ्जीव शेर्पाले जानकारी गराएका छन्। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान र 221 अवतरण भएको बताएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान रहेका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मै सर्वाधिक उडान भएको बताएका छन्। केही दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हारारी उडान भएको बताएका छन्। अन्तर्राष्ट्रियमा दैनिक 113-15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 260-70 उडान मार्फत 14,000 यात्रीले आवाज जवाब गरेको बताएका छन्। विमानस्थलका प्रवक्ता शेर्पाले आजका लागि आन्तरिकतर्फ 159 अराई भल र 159 डिपाचर उडान तालिका तय गरिएको छ। अन्तर्राष्ट्रियमा 58 डिपाचर र 57 आइबी हुने उनले बताएका छन्। हेलिकप्टरको उद्धार उडानको सङ्ख्या पनि उल्लेखमा सङ्ख्या हुने बताएका छन्। वर्षाको कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर रहेको छ। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प हवाई उडान हो। 81 हवाई उडानमा पनि चाप बढेपछि यात्रुलाई गन्तव्यमा पुग्न समस्या भइरहेको छ। दिनहुँ विमानस्थलमा यात्रुको भिड लाग्ने गरेको छ। आइतबार र सोमबार अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा उल्लेख सङ्ख्याको यात्री विमान उडेको पर्खाइमा रहेका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय जनमोर्चाले विपद क्षति न्यूनीकरणमा सरकारले चरम लापरवाही गरेको आरोप लगाएका छन्। पार्टी अध्यक्ष चित्रबहादुर केसीले एक प्रेस विज्ञप्ति जारी गर्दै बाढी पहिरोबाट हुन सक्ने जोखिमबारे सरकारको कुनै अध्ययन र तथ्याङ्क नदेखिएको बताएका छन्। दर्शकबिन उनले यस्तो समेत जानकारी गराएका छन् कि दर्शकबिन, बाढी पहिरोबाट मानव बस्तीहरू सडक बाटोघाटो जग्गा जमिनमा रहेका जोखिमबारे सरकारको कुनै अध्ययन र तथ्याङ्क देखिँदैन। सडकमा रहेका सवारी गाडी आदि पहिरोमा परेर पुरिने क्रम दोहोरिँदै रहेको छ। केसीले विज्ञप्ति मार्फत भनेका छन् यसले सरकारको चरम प्रकारको लापरवाही र दायित्व अभावलाई देखाउँछ भन्दै बताएका छन्। बाढी पहिरो जोखिम रहेको ठाउँमा पनि सडक यात्राको जोखिमप्रति सरकार सचेत नभएको जनमोर्चाको आरोप रहेको छ। सडक यात्राका क्रममा हुन सक्ने जोखिमबारे सरकार सचेत नभएकै कारण देशले धेरै क्षति बेहोर्नु परेको जनमोर्चाको निष्कर्ष रहेको छ। हामीले यी सबै समस्या समाधानका लागि सरकारले प्रभावकारी कदम उठाउनका लागि जोड दिँदै बाढी पहिरो नियन्त्रण र जोखिमलाई न्यूनीकरण गर्न सरकारको ध्यान गम्भीर रूपमा आकर्षित गर्दछौँ विज्ञप्तिमा बताएको छ। अहिले देशमा बाढी पहिरोबाट भएको घटनामा उद्धारका लागि सुरक्षाकर्मीले परिचालन गरे पनि त्यो जनशक्ति पर्याप्त हुन सकेको देखिँदैन। जनमोर्चाले बाढी पहिरो मृत्यु भएका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेहरूको निःशुल्क उपचारको प्रभावकारी व्यवस्था मिलाउनका लागि हामीले सरकारसँग माग गरेका छौँ भन्दै बताएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पका सभापति एवं सांसद रवि लामिछानेले विपदमा सरकारको उपस्थिति कमजोर रहेको बताएका छन्। पर्याप्त पूर्व तयारी नगरिएको उनले आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको मङ्गलबारको बैठकमा उनले गृहमन्त्री रमेश लेखकले समाचार सुनाएको टिप्पणी गरेका छन्। बैठकमा उनले बोल्नु अघि गृहमन्त्री लेखकले हालैको अविरल वर्षसँगै विपदको त्यसमा सरकारको कार्यबारे जानकारी गराएका हुन्। प्रधानमन्त्री र मन्त्रीले कमजोरी स्वीकार गर्नुपर्ने उनले जोड गराएका हुन्। भएको स्रोत साधनको कमी भएको कि व्यवस्था नभएको, काठमाडौँको भिजिटिल कति थियो थाहा छ भन्दै बताएका छन्। हेलिकप्टर उडानका लागि थिएन भन्नुभयो उनले भने। प्रधानमन्त्रीज्यूले पहिरो जाने कसरी थाहा हुन्छ भन्नुभयो।
तयारी गर्न सकिएन भनेर स्वीकार गर्नुपर्यो। विपदको बेला जिम्मेवारी निकायका प्रमुख एवं पदाधिकारी देशभित्र नभएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, न्यूनीकरण प्राधिकरण प्रमुख कहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्रीले तामा पत्र उद्घाटन गर्ने बेला थियो उनले प्रश्न गरेका छन्। उनले नेपाली काङ्ग्रेसतर्फ सङ्केत गर्दै ठुलो पार्टी सरकारमा रहँदा शान्त हुने बताएका छन्। त्यसले देशका निम्ति घाटा हुने उनको भनाइरहेको छ। काङ्ग्रेस सांसद सरिता परसाईले विपद व्यवस्थापनमा सरकारले चुकेको टिप्पणी गरिन्। व्यवस्थापनमा सरकार चुक्यो किन, गाडी आउँदा आउँदैन, बाटोमा रहेका मान्छेलाई कसरी रोक्ने भन्दै उनले बताएकी हुन्। प्रधानमन्त्रीले जिम्मेवारी भएर बोल्नुपर्नेमा उनले जोर दिइन्। प्रधानमन्त्री तयारी त्यसरी बोल्नु हो भन्दै बताएकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब लागौँ अर्को खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भएको गतिविधिबारे नेकपा एमाले संसदीय दलको बैठकलाई जानकारी गराएका छन्। आज बसेको बैठकलाई जानकारी गराउँदै एमाले संसदीय दल बैठकमा त्यहाँ आफूले गरेको सम्बोधन र त्यसक्रममा भएका द्विपक्षीय भेटवार्ता तथा कार्यक्रमबारे जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घमा विगतको भन्दा नेपालको उपस्थिति र प्रस्तुति प्रभावकारी रहेको बताएका छन्। सो क्रममा विश्वका विभिन्न मुलुकको राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखसँग भेटवार्ता गरेको बताएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिसहित विभिन्न मुलुकका राष्ट्र अध्यक्ष तथा प्रधानमन्त्री र अन्य विशिष्ट व्यक्तिसँग भेटघाट भएको र त्यो विश्वविद्यालयका कार्यक्रम अनुभव आदान प्रदानमा महत्त्वपूर्ण भएको बताएका छन्। साथै बैठकमा बाढी पहिरो तथा डुबानमा पीडित भएकाहरूलाई राहत तथा पुनर्स्थापनाको लागि आवश्यक पहल गर्ने विषयमा पनि जानकारी गराएकी एमाले सचेतक सुनिता बरालले जानकारी समेत दिँदै आएकी छिन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यातायात व्यवसायीहरूले दसैँको लागि खुलाइरहेको अग्रिम टिकट बुकिङ बन्द गर्न आग्रह गरेका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आज दिउँसो 3 बजे सरकारसँग यसबारे छलफल गर्ने बताएका छन्। 4 दिन देखिएका यात्रुहरू अस्तव्यस्त रहेका छन्। टिकट भएपछि दबाव वर्षा बाटोको कारण गाडी समयमा आउन सकेको छैन। उनले भने अग्रिम टिकट असोज 12 खुलाइएको थियो। यातायात व्यवस्था विभागले दिउँसो 3 बजे बैठक डाकेको छ। बैठकमा यातायात श्रमिक र व्यवसायहरूलाई पनि बोलाइएको जानकारी समेत दिइआएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ललितपुरको गोदावरी नगरपालिका 10 चापा गाउँकी राधा घिमिरेका लागि विपद टरे पनि खानेपानी धारामा नआउँदाको पीडाले सताइरहेको छ। विपदबाट जो जे देखियो तर 4 दिनदेखि धारामा पानी आएको छैन, कसरी गुजारा चलाउने, उनी भन्छन् धारामा पानी आइहाल्छ कि भनेर आधा रातमै उठेर हेर्ने गरेको पनि उनले बताएकी छिन्। दर्शकबिन, बाढी पहिरोले गर्दा काठमाडौँमा पनि निकै जनताहरू मर्नु परेको छ। यसै गरी लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाल र अमेरिका बीच द्विपक्षीय परामर्श सरेन्टर दर्श सम्बन्धी सम्झौता हस्ताक्षर भएको छ। सम्झौतामा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र अमेरिकाको तर्फबाट अमेरिकी राजनीतिक मामिलाका कार्यवाहक उपविदेशी मन्त्री जोन ले सोमबार हस्ताक्षर गरेका हुन। दर्शकबिन यसै गरी लागौँ अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले दर्शकबिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धमूलक भएको निष्कर्ष निकालेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। सम्माननीय प्रधानमन्त्रीले अमेरिकामा रहँदा गर्नुभएका मन्त्री राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखसँग अनौपचारिक र औपचारिक भेटले देशको छविलाई अन्तर्राष्ट्रिय जगतमा उजागर दिएको मद्द समेत पुगेको बताएका छन्। बैठकमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको 50 लाख दाखिल गर्ने निर्णय गरेको तथा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यबाट कोषमा योगदान गर्न अनुरोध गर्ने निर्णय भएको बताएका छन्। बैठकले राहत र उद्धारको काम युद्ध स्तरमा गर्ने निर्णय गर्नका साथै राजधानी काठमाडौँ जोड्ने सडक मर्मत संवादलाई पहिलो प्राथमिकतामा राखेर निर्णय गरेको महासचिव पोखरेलले बताएका छन्। हालैको बाढीबाट बाली नालीमा भएको क्षतिको विवरण सङ्कल्प गर्ने निर्णय पनि बैठकले गरेको जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन पृथ्वी राजमार्ग नागढुङ्गा सडक दुई घण्टाका लागि पुनः बन्द गरिएको छ। बाह्र गतेको बाढी पहिरोपछि एकतर्फी रूपमा सञ्चालन भएको सडक दिउँसो दुई बजेसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको छ। दर्शकबिन पहिरो पन्छाएर सडकलाई पूर्ण रूपमा सञ्चालन ल्याउनका लागि दुई घण्टाका लागि बन्द गरिएको सूचनामा उल्लेख रहेको छ। लामो यात्रामा निस्कनु पर्ने भए पनि नजिकको जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरेर मात्रै निस्कन अनुरोध समेत गरेका छन्। खोलाको पहिरोले बन्द भएको सडक सोमबारदेखि आंशिक रूपमा सञ्चालनमा आएको थियो। त्यहाँ पहिरोले ठूलो मानवीय क्षति पनि भएको जनाएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सङ्घीय राजधानी काठमाडौँ भित्रिने र बाहिरिने सडक खण्ड मार्ग अवरुद्ध भएपछि अब यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गतिको अविरल वर्षाको कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्चालन अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध भएका छन्। सडक अवरुद्ध भएपछि तिन दिन यता हवाईयात्रीको चाप हत्तै बढेको छ। दर्शकबिन, मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एक दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रञ्जीव शेर्पाले जानकारी गराएका छन्। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान र 221 अवतरण भएको बताएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान रहेका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मै सर्वाधिक उडान भएको बताएका छन्। केही दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक